ओके आज चाहिँ अब हामी हन्टर भ्यालीको चाहिँ यो सेकेन्ड डे हो। हामी चाहिँ अब नजिकैको वाइनरीहरूतिर हामी घुम्न अब जान लागेको। बिहानको 9 बजे छ। म चाहिँ भर्खरै फेरि एकपल्ट स्विमिङ खेलेर अब फ्रेस भएर चाहिँ अब यताको वाइनरीहरूतिर घुम्न हामी जाँदैछौँ। ज्ञानु रेडी भयो? ल ज्ञानु रेडी हुँदैछ। सायोन चाहिँ उदय र रेनुले लगाएको छ डनहरू रेडी हुँदै। ल अब आजको सेकेन्ड डे वाइनरी वाइन चाख्न परतिर त्यो छ। अनि बेलुका चाहिँ हामी लाइटिङ सो छ अरे होइन। यहाँबाट चाहिँ 15 किलोमिटर जति होला, सायदै नजिकै छ। हामी त्यता जाँदैछौँ। ल हामी चाहिँ अब आजको यात्रा सुरु गर्दैछौँ। आजको दिनको यतै नजिकतिर चाहिँ हाम्रो यो भिनियार्डहरू रहेछ, त्यहाँ चाहिँ घुम्नको लागि हामी चाहिँ अब जाँदैछौँ। साथीहरू लुगा लाएर आउँदैछन् र यहाँ डन ज्ञानु सायोमी है। ल हेलो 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 गाइस, हेलो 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 आमा ल आमा प्याप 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 है। ल आमा है प्याप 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 प्याप। ल भाइ अङ्कल भन, मलाई लानुहोस् अङ्कल भन। No, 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 yo, मिल्दैन नि। No, no, no. No, no, no. ओए ल ल ल ल कहाँ हुन्छ त हुँदैन। ल रेडी हो गाइस? ल है ल जाऊ अब। ल हामी चाहिँ अब लाग्यो। हन्टर भ्याली लुकआउट भन्थ्यो। यो रिजन चाहिँ तल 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 चाहिँ सबै हन्टर भ्याली। छन् है। ओहो यहाँ हेर्नु न, यहाँ के रहेछ यहाँ? हन्टर भ्याली, हन्टर भ्याली हरलो। हन्टर भ्याली यो चाहिँ वाइनरी हो सबै। ल खोइ त सायद यो टिकटक नबनाउने। यहाँबाट चाहिँ है तल रामा दामी देखिने रहेछ हौ तल सिनारियो चाहिँ। यहाँबाट ट्याक्कै होइन हामीले चाहिँ गोठालोमा ट्याक्कै यसो डाँडामा बसेर चाहिँ ट्याक्कै त्यो कागजको प्लेन के बनाउँथ्यौँ कि हामीले ट्याक्कै लाएर। डिबोटली हाम्रो वाइनरीमा हामी आइसकेका छौँ। अब यहाँबाट चाहिँ ट्याक्कै लाएर ल खोइ सायोन, ओइ सायोन
ए आइसकेछ ल ढोका सोका खुन्ने पनि गरौँ यसो ल भयो बाबा हाम्रो साइनको नि स्ट्रोलर निकालौँ निकाल ल त सक्छौ भयो यसको टोपी छ साइनको ल्याऊ किन नल्याऊ हेलो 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 हाई गरे खोइ यसको टोपी खोइ टोपी साइनको साइनको टोपी कता छ ओके हेलो Oh, that's a very good idea. ल ओके रेडी गाइज ल हेलो हेलो ल रेडी टु भिजिट डिभोटली है सेरोलाई राख्ने त्यहाँ बन्द गर्ने डन टाउको सेरा टाउको सेरा ल यहाँ चेप्छ है टाउको ल अब मास्क चाहिँ लाउनु पर्ला जस्तो छ Go ahead. ओपन नो क्यामेरा हो छैन हैन No camera the same. क्यामेरा चाहिँ अब छिराउनु दिन्छ कि दिँदैन जो यो चाहिँ डिभोटली वाइनरीमा हामी आएर चाहिँ बसिरहेछौँ जो गर्मी रहेछ पोर्ट मोकरी भन्दा अलिकति गर्मी भनौँ न डिभोटली वाइन है ल भयो ल जाऊ Hi, how you going? Good thing? Yes. Just need to see those sign-ins, please. No worries, sure. Excellent, thank you. Thank you. Excellent, beautiful. Oh, okay, they have. Yeah, we together. Yeah. है See ya. वाइन टेस्टिङको डिभोटली यो चाहिँ हामी लिकल लाइनतिर बेच्छौँ है आइसक्रिम पनि पाउँदो रहेछ यार ल
फ्यान्सी यो हामी बेच्छौँ यो वाइन यो हामी बेच्छौँ महँगो भन्छ ल भरेको लागि लानुपर्छ यो पनि हामी बेच्छौँ यो लिकल लाइनमा यहाँ हामी बेच्छौँ किनौँला नि हो यो पनि बेच्छौँ हामी राम्रो छ यो एकदमै हाम्रो साथी ल रेड वाइन यो कम्पनीको वाइन बेचिरहेको ठ्याक्कै यहाँ आइपुगेछ खुसी लाग्यो राम्रो छ एकदमै पपुलर छ सस्तोदेखि महँगोसम्म छ कि सस्तो यिनीहरूको सस्तो ऊ चाहिँ धेरै बिक्री हुन्छ कि हो यिनीहरूको साह्रो बिक्री हुन्छ यो हाम्रोमा हेर्नु त नो इन्ट्री अरे त है यस्तो लाँदा हुन्छ नि हो यस्तो हामी बेच्छौँ बहिनी सेम हो होइन यो तिम्रो उसलाई मात्र यहाँ त्यस्तो गर्दैन त नेपाल जस्तो यो जति उमा बेच्छ त्यतिमा बेच्छ कि यिनीहरू त यहाँ सस्तो बेच्ने भए त यहाँ मान्छे आइहाल्छ नि त्यस्तो गर्दैन कि एउटा तिमीहरूले यो लाँदा हुन्छ यो खुब अहिले यो खुब छ स्पार्कलिङ हो मस्क्याटो एउटा रेड वाइन नानु त्यो ग्लास ऊ नगर ल एउटा रेड वाइन ल वाइन लाने हो त यसलाई चाहिँ ऊ भन्छ के भन्छ पोट भन्छ कि गुलियो हुन्छ यस्तोहरू पनि देख्छ डेजर्ट वाइनहरू खोइ को नि त होला यहाँबाट लानुहुन्छ ल डेबोटले पनि हामी घुमिहाल्यो ल यो चाहिँ यस्तो छ ल है यस्तो ठाउँमा चाहिँ हामी चाहिँ आएर चाहिँ किङ भ्याली रहेछ यो चाहिँ डेबोटली आएर चाहिँ हामी टक्कै जस तिमीहरू सोध्यौ यहीँबाट लाने हो ए ल लगभग यति नै रहेछ यहाँको ल डेबोटली वाइन चाहिँ यति नै रहेछ अब अर्को ठाउँमा हामी फेरि अब लागेर टेस्ट गर्दै जाने हो